नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई डिशहोमले लन्च गरेको डिशहोम गो एप्लिकेसनलाई कसरी तपाईहरुले युज गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। यदि तपाईहरु डिशहोम युजर हुनुहुन्छ र तपाईले डिशहोमको एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा युज गर्नुहुन्छ भने अब तपाईहरुले आफ्नै मोबाइल फोनमा डिशहोमको एप्लिकेसनलाई धेरै आसान तरिका युज गर्न सक्नुहुन्छ र तपाईले डिशहोमका सबै टिभी च्यानललाई आफ्नै मोबाइल फोनमा हेर्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई डिशहोमको एप्लिकेसनलाई तपाईहरुले कसरी युज गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउँदै छु। आउनुहोस् साथीहरु, कसरी डिशहोमको एप्लिकेसनलाई युज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। यदि तपाईहरुले आफ्नो मोबाइल फोनमा डिशहोमका सबै टिभी च्यानललाई हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन पर्छ भने यो भिडियोलाई शेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलो चोटी हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। यदि तपाईहरु डिशहोम युजर हुनुहुन्छ भने अब तपाईहरुले डिशहोमको एप्लिकेसनलाई फ्रीमा युज गर्न सक्नुहुन्छ, जसमा तपाईले तपाईको डिशहोममा रहेका सबै टिभी च्यानललाई लाइभ रूपमा आफ्नै मोबाइल फोनमा हेर्न सक्नुहुनेछ। यदि तपाईले आफ्नो मोबाइल फोनमा डिशहोमको एप्लिकेसनलाई युज गर्न चाहनुहुन्छ भने तपाईको मोबाइल फोनमा डिशहोमको एप्लिकेसन ओपन हुनुपर्दछ। यदि तपाईको मोबाइल फोनमा डिशहोमको एप्लिकेसन ओपन छैन भने तपाईहरुले यो भिडियोलाई हेर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनमा डिशहोमको एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ र तपाईले त्यो एप्लिकेसन ओपन गरेर त्यही एप्लिकेसनको माध्यमबाट डिशहोमको एप्लिकेसनलाई तपाईले ओपन गर्न सक्नुहुन्छ। अब तपाईले डिशहोमको एप्लिकेसनलाई ओपन गर्नको लागि तपाईले आफ्नो मोबाइल फोनमा रहेको डिशहोम एप्लिकेसनलाई ओपन गर्नुहोस् र तपाईले होम स्क्रिनमा दिएको ओटीटी अप्सनलाई क्लिक गर्नुहोस्, जसमा तपाईले सुरुमै दिएको न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्, जुन तपाईले हेर्न सक्नुहुन्छ र तपाईको मोबाइल फोनमा तपाईको मोबाइल नम्बरमा नोटिफिकेसनको द्वारा तपाईलाई डिशहोम गोको आईडी र पासवर्ड दिइनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। अब तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गरेर डिशहोम गो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस् र तपाईले आफ्नो मोबाइल फोनमा ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईको मोबाइल फोनमा आएको नोटिफिकेसन तपाईले चेक गर्नुहोस् र तपाईलाई त्यहाँनिर युजर र पासवर्ड दिएको छ। तपाईले त्यो युजर र पासवर्डलाई तपाईले आफ्नो डिशहोम गोको एप्लिकेसनमा लगइन गर्नुहोस् र तपाईले आफ्नो मोबाइल फोनमा डिशहोम गो एप्लिकेसनको माध्यमबाट डिशहोमका सबै टिभी च्यानललाई लाइभ रूपमा हेर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो मोबाइल फोनमा डिशहोम गो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ र तपाईले डिशहोमका सबै टिभी च्यानललाई आफ्नै मोबाइल फोनमा लाइभ रूपमा हेर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हस्त धन्यवाद।